राधे श्याम, राधे श्याम। अस्ति 2080 सालको मङ्सिर 16 गते शनिबारका दिन हाम्रो घर किर्तिपुरमा ट्याङ्ग्राफाँट घर निवासमा भजन कीर्तनको आयोजना गरियो र यस भजन कीर्तनमा एकछिन सन्ध्याकाल बितिसकेपछि भजन कीर्तन गाएर रमाइलो गरौँ भन्ने विचार आयो र सर्वप्रथम त्यसै सन्दर्भमा सर्वप्रथम भगवान् श्रीकृष्णको राधाकृष्णको वन्दना गरौँ। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे व्रजप्रियं, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे पृथासुतं। हे राधे वृषभानुभूपतनये, हे पूर्णचन्द्रानने, हे कान्ते कमनीयकोकिलरवे वृन्दावनाधीश्वरि, हे मत्प्राणपरायणे चरसिके, हे सर्वयूथेश्वरि, आगत्य त्वरितं प्रतप्तमनसं मां दीनमानन्दय। श्रीराधाकृष्णाभ्यां नमः। अब यो कार्यक्रममा रुद्रान्जु प्रतिष्ठानमा भजन प्रस्तुत गर्ने गुल्मी अस्लेवाका निवासी यहाँ अहिले आउनुभएको छ लीलाधर पाण्डेयज्यू। उहाँ लीलाधर पाण्डेयज्यू प्रमुख भजन मण्डलीका नायक हुनुहुन्थ्यो र उहाँ र अर्को हार्मोनियम वादक घनश्याम भण्डारीज्यू आउनुभयो र अर्को उहाँकै भाइ आउनुभयो। उहाँको नाम भने अहिले बिर्सियो, भण्डारी। उहाँहरू माण्डव्य गोत्री भण्डारी हुनुहुन्छ र उहाँहरू आउनुभयो। तिनजना भजन प्रस्तुत गर्ने, भजन गायन गर्ने व्यक्तिहरू हुनुहुन्थ्यो। त्यसपछि हामी आसपासका केही मित्र मण्डलीहरूको जमघट थियो, धेरै ठुलो पनि थिएन, जम्मा 20 जनाको उपस्थिति थियो। त्यसमा हाम्री भाउजू आदरणीय कमला घिमाली हुनुहुन्थ्यो, त्यसपछि हाम्रो छिमेकी बहिनी कमला पन्थी हुनुहुन्थ्यो, त्यसपछि हाम्रा छिमेकका मित्र हर्क थापा हुनुहुन्थ्यो, गुल्मी हुँगाबाट आउनुभएको, त्यसपछि मनिषाजी हुनुहुन्थ्यो, फिजिक्समा एमएससी गर्नुभएको छ उहाँले, र यहाँ घरमा बस्ने रसायन शास्त्रमा एमएससी गरेकी अस्मिता सापकोटा, बिएससी नर्सिङ गर्दै रहनुभएकी गरिमा सापकोटा, त्यसपछि आरोग्य सापकोटा, र हाम्रा भतिज श्रीधर नेपाल सरकारका वरिष्ठ अधिकृत श्रीधर गेवाली, रेखा गेवाली, त्यसपछि अब हामी चाहिँ सबै मिलाउँदाखेरि जम्मा 20 जना पुगेका थियौँ। हामी घरका 2 जना अनि गरेर 20 जना थियौँ। स्मल इज ब्युटिफुल भने जस्तै एकछिन चाहिँ कार्यक्रम राम्रो गरी सम्पन्न भयो र सबैलाई म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। यहाँ उपस्थित भएर भजन गाउनुहुने र नृत्य प्रस्तुत गर्नुहुने, अब परालमीका हरि पोखरेल पनि आउनुभयो र सबै सहयोग गर्नुहुने, यो कार्यक्रमलाई सफल पार्नुहुने सबैमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अब कार्यक्रममा के भयो त त्यसको एक झलक यहाँ प्रस्तुत गरिँदैछ। कार्यक्रमको सन्दर्भ थियो हाम्रा छोरा नानी डाक्टर आशुतोष गेवाली, जो अहिले अमेरिकाको जर्जियामा रिसर्च साइन्टिस्टका रूपमा कार्यरत छन्। तिनी चाहिँ र पुत्रवधू, हाम्रो पुत्रवधू। अब उनको चाहिँ बाल्यकालको तस्विर यस्तो छ, ठुलाखर्कमा उनको जन्म भयो। आशुतोष गेवाली, डाक्टर आशुतोष गेवाली बाल्यकालमा यस्ता थिए र अब त्यसपछि हाम्रा
हाम्री पुत्रवधु विद्या विद्योत्तमा कोइराला र यी दम्पतिबाट अहिले हालै यही यही मार्ग मार्ग 11 गते का दिन हाम्रो घरमा नातिको आगमन शुभागमन भयो र नातिको हामीले सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछौँ र पुत्र डाक्टर आशुतोष केमाली र पुत्रवधु इन्जिनियर विद्युत्तमा कोइराला लिम्बालीलाई हामी हार्दिक बधाई व्यक्त गर्न चाहन्छौँ र नाति बाबुको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछौँ। अब हामी कार्यक्रममा के भयो त्यसको संक्षेपमा हामी प्रस्तुत गर्दैछौँ कार्यक्रमको झलक। अब यसरी हामीले कार्यक्रमको आयोजना गर्दै थियौँ र यो सरसल्लाह यसरी भयो र त्यसपछि हामी यसरी अघि बढ्यौँ। हाम्रो भजनमा सहभागी हुने हाम्रा छिमेकी शुभेच्छुकहरूलाई हामीले यसरी पायौँ। हाम्रो उहाँहरू हुनुहुन्छ कमला पन्थी, मनिषा काफ्लेजी, त्यसपछि आरोग्य सापकोटा, अस्मिता सापकोटा यहाँ देखिरहनु भएको छ। त्यसपछि यहाँ अर्को फेरि भजन मण्डलीको र उपस्थित महानुभावहरूको यहाँ चाहिँ नि भेटघाट भइरहेको छ। त्यसपछि अब कार्यक्रम सुरु हुँदैछ। अब यहाँ सर्वप्रथम मलाई नाच्न आदेश भयो र म नाच्दैछु। यो भिडियो हाम्रा छिमेकी आदरणीय मित्र हर्क थापाज्यूले तयार गर्नुभएको थियो, उहाँलाई हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु। अर्को एउटा तस्विर छ यहाँ, नारायण गेवाली काका, नायरका काका, ठुलो काका चाहिँ प्रसन्न मुद्रामा हुनुहुन्छ, म पनि यहाँ हेर्दैछु। अब यसमा हाम्रो गृहलक्ष्मी कल्पना शर्माले नाच प्रस्तुत गर्दै हुनुहुन्छ, नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ खुसियालीमा। अब अर्को
प्रस्तुत गरिदैछ अर्को भिडियो यो पनि नृत्यकै छ यहाँ कल्पना शर्मा जी र अस्मिता सापकोटाले नृत्य प्रस्तुत गरिरहनु भएको छ मैले अघि नै भनिसकेँ अस्मिता सापकोटाले त्रिभुवन विश्वविद्यालयबाट रसायनशास्त्र केमिस्ट्रीमा स्नातकोत्तर तह पुरा गरी अहिले अनुसन्धान अधिकृतका रूपमा परियोजनामा काम गर्दै हुनुहुन्छ विभागले सञ्चालन गरेको परियोजना उहाँ अहिले हाम्रै घरमा रहनुहुन्छ लादेश्याम अब अर्को प्रस्तुत हुँदैछ अर्को नृत्य हाम्रो आदरणीय भाउजू कमला जिम्वालेले नृत्य प्रस्तुत गरिरहनु भएको छ भजनमा रेखा जिम्वाली हाम्रो भतिजी र कल्पना शर्मा हाम्रो गृहलक्ष्मी हाम्रो छोरीको भजन गाइरहनु भएको छ एकपट्टि भजन मण्डली छँदैछ भजनका भजन गाउनेहरूमा अगुवा गर्ने नेतृत्व गर्ने लीलाधर पाण्डेजी हार्मोनियम बजाउने घनश्याम भण्डारी त्यो खञ्जडी बजाउने अर्का भण्डारीजी र यता मजुरा बजाउने कमला पन्छी अनि अर्को चाहिँ नि हरि पोखरेलज्यू हरि पोखरेलज्यूले खञ्जडी बजाइरहनु भएको छ भाउजूले नृत्य प्रस्तुत गरिरहनु भएको छ त्यसपछि फेरि अर्को भिडियो अर्को नृत्य हाम्रो काका भतिजाहरू पनि आफै र मायाका ठुला काका नारायण गौतमजी नृत्य प्रस्तुत गरिरहेका छन् काकालाई मात्रै एक्लै नाच्नु छोडेन उहाँ अलिक खुला खुलेर नाच्नुहोस् भनेर श्रीधर भतिजाले खञ्जडी बजाएर भजन गाइरहेका छन् अब नारायण काकाले नृत्य प्रस्तुत गरिरहनु भएको छ फेरि मेरो पाला हो नृत्य प्रस्तुत गर्ने Thank you.
الشام أو فيري وأركم بالتكستك ليسا अब हरि पोखरेल जी को नृत्य प्रस्तुत हुँदै छ उहाँले नेपाल खाद्य संस्थानमा लामो समयसम्म सेवा गरेर अवकाश प्राप्त गर्नुभएको छ र यही मैत्री नगरमा वडा नम्बर 2 मैत्री नगरमा उहाँ बस्नुहुन्छ अहिले स्थायी बसोबास हुनुहुन्छ अब भजन गाउने व्यक्ति का नेता टोली नेता श्री लीलाधर पाण्डेजी उहाँले नृत्य प्रस्तुत गर्नुभएको छ उहाँले रुद्रांगी प्रतिष्ठानमा ज्येष्ठ नागरिकहरूलाई सबैभरि रमाइलो वातावरण बनाइरहनु भएको छ उहाँले कथा पनि प्रस्तुत गर्नुहुन्छ भजन पनि गाउनुहुन्छ नाच्नुहुन्छ नृत्य पनि प्रस्तुत गर्नुहुन्छ हार्मोनियम पनि बजाउनुहुन्छ मादल पनि बनाउनुहुन्छ उहाँ बहुआयामिक हुनुहुन्छ त्यसैले उहाँ शिक्षक हो अवकाश प्राप्त शिक्षक अश्लेरा गिर्मी अश्लेरामा उहाँको जन्मभएको अहिले यहीँ ट्याङ्ला फाँटमा थाई बसोबास छ उहाँको उहाँका एकजना सुपुत्र नेपाल सरकारको सहसचिव पनि हुनुभएको छ लीलाधर पाण्डेजीको यस्तो व्यक्तित्व छ उहाँ भजन भनेपछि गुरुकै हुनुहुन्छ र यो चाँदनी चोकमा पनि उहाँले भजन प्रस्तुत गर्दा गर्दै सबै दिदीबहिनीहरूले अहिले महिलाहरूले मात्र दिदीबहिनीहरूले मात्र भजन गाएर नृत्य गर्नुहुन्छ र उहाँको नृत्य अझै प्रस्तुत हुँदैछ भुइँ नै छोडेर नाच्नुहुन्छ जस्तो राष्ट्रिय बग्नुहुन्छ अब कमला बहिनी कमला पन्थी जीको नृत्य प्रस्तुत भइरहेको छ उहाँ हाम्रो निकटतम छिमेकी हुनुहुन्छ राधे श्याम अब हाम्रा सुनिल बाबु
हाम्रो नाति बाबु सुनिल गेवाली र प्रकाश गेवाली दुई भाइ मूर्ति प्रस्तुत गरिरहनु भएको छ। अति नै सुन्दर यसरी अति नै रमाइलो गरी हाम्रो भजन कीर्तन चल्यो करिब दुई घन्टा। सबै नृत्य प्रस्तुत गर्नेहरू र सम्पूर्ण आत्मीयजनहरूलाई हामी हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ।